दर्शकवृन्दहरु हार्दिक नमस्कार। यतिखेर हामी निजगढ नौ स्थित निजगढ सामुदायिक अस्पताल परिसरमा छौँ र यहाँ निजगढ सात नम्बरमा भएको विस्फोटको घटनालाई लिएर यहाँका घाइतेहरूलाई यहाँ ल्याइएको थियो र यहाँको डाक्टर साहबसँग हामी कुराकानी गर्दैछौँ। यहाँ उहाँले के अवस्थामा पाउनुभयो घाइतेहरूलाई? डाक्टर साहब नमस्कार। नमस्कार। यहाँ हाम्रोमा जम्मा पाँचजना बिरामी आउनुभयो। यो चाहिँ अब सिलिन्डर अक्सिजन सिलिन्डर पड्केर भन्ने घटना बाहिर भन्ने कुरा चाहिँ बाहिर आयो, तर बिरामीको अवस्था हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ डढेको पनि छ क्या। अक्सिजन सिलिन्डर पड्किँदाखेरि डढ्ने त हुँदैन थियो, केही अरू पनि कुरा छ कि त्यो त प्रहरीले पछि खोजतलास गरेर र यहाँको बिरामीको अवस्थाहरू सबै बिरामीको अवस्था चिन्ताजनक त छैन। दुईजना जति चाहिँ अलि राम्रै अवस्थामा हुनुहुन्छ भनेदेखि अरू तिनजनाको अवस्था चाहिँ अलि गम्भीरै छ। एकजना बिरामीको चाहिँ पुरै फोक्सोसम्मै भुवाङ परेको छ। अक्सिजन जुन फोक्सो हुन्छ नि भित्र त्यो बाहिर देखिरहेको थियो, अक्सिजन तानिरहेको थियो त्यसलाई हामीले प्राथमिक उपचार गरिदियौँ। बाहिरबाट मलम पट्टी लगाइदिएर ब्लडहरू रोकिने तरिकाले हामीले रिफर गरेका छौँ। अर्को बिरामीको पनि खुट्टाहरू सबै निस्किन नियरली एभोल्जन भन्छन् चुटिन लागेको अवस्थामै थियो। अरू दुईवटा पेसेन्ट जुन चाहिँ अत्यन्त गम्भीर छन् तिनीहरूको अवस्था के होला भन्न सकिँदैन, बाटोमा रिफर गर्दा गर्दै उनीहरूको पनि जान सक्छ। हामीले जे होस् प्राथमिक उपचारहरू गरेर चाहिँ यहाँबाट रिफर गरेका छौँ। एकजना चाहिँ अहिले यहीँ हुनुहुन्छ, उहाँको अवस्था चाहिँ चिन्ताजनक छैन, उहाँ चाहिँ ठिकठाक अवस्थामै हुनुहुन्छ। उहाँलाई पनि अहिले प्राथमिक उपचार गरेर हामीले रिफर के अरे डिस्चार्ज गर्दैछौँ। भनेपछि पाँचजना यहाँ बिरामी घाइतेहरू आउनुभयो होइन? तिनजना चाहिँ हामीले भित्र लगेरै उपचार गऱ्यौँ। दुईजनाको अवस्था चाहिँ अत्यन्त चिन्ताजनक भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले बाहिरैबाट रिफर गरिदियौँ, वीरगन्ज पठाएको छौँ। वीरगन्जमा नेसनल मेडिकल कलेजमा पठाएको छौँ, जहाँ चाहिँ अब यो फोक्सोहरू सम्बन्धी पनि डक्टर हुनुहुन्छ। सिटिभिएस डिपार्टमेन्ट भन्छ, त्यो डिपार्टमेन्ट भएको ठाउँमा पठाउनु पर्ने हुन्छ यस्तो बिरामीलाई। र अब डढेको जस्तो अब पनि छ, प्लास्टिक सर्जनहरू चाहिन्छ र अङ्गभङ्ग पुरै भएको छ। त्यो यो सबै सुविधा हुने ठाउँ भनेको अहिलेको लागि हालको लागि त्यही नै हो, त्यही नै रिफर गरियो हामीले। दुईजना बाहिरबाट रिफर गर्यो नि, उहाँको चाहिँ तपाईँले हेर्नुभयो होला नि कस्तो, कुन कुन पार्ट्समा चाहिँ बढी असर थियो, कस्तो खालको थियो? उहाँहरूको चाहिँ माथिको हातहरू पुरै झरेको, तल खुट्टाहरू पनि दुवै झरेको कि, दुवै पड्केर निस्केको त्यस्तो अवस्थामा थियो। उहाँहरूलाई प्राथमिक उपचार एम्बुलेन्सबाटै गरियो, स्लाइनहरू चढाउने र पेन मेडिकेसन गर्ने र अत्यन्तै चाँडो अवस्थामा हामीले रिफर गर्नुपर्ने भएको हुनाले बाहिरबाट रिफर गरियो। हुन्छ, हस् धन्यवाद। हस् धन्यवाद। म हिजो 12 बजे ल्याएर ट्र्याक्टर जोडेर गाडी बनाउन आएको, त्यो बुसेर ठोक्नु थियो गाडीको, अनि त्यो हिजो भ्याएन अनि छोडेर गएको थिएँ, अनि बिहान अहिले 8:30 बजेतिर आइपुगेको थिएँ। अनि यो अहिले लगभग यो 12 बजे थियो होला, त्यो यत्रो केक काटिरहेको थिएँ सुम्म, त्यो हामीलाई थाहा भएन त्यो चाहिँ है, यति डल्लो थियो यत्रो थियो कि ग्यासवाला नै होइन के हो त्यो थाहा भएन है त्यो चाहिँ मलाई। त्यो उसले काट्दाखेरि भन्दा नि त्यो वेल्डिङ गरिरहेको थियो, काटिरहेको थियो वेल्डिङले, त्यो 81 पड्क्यो के न कुरो, त्यो थाहा भएछ मलाई यति नै हो, त्यो ब्ल्याङ्क 81 पड्क्यो कि त्यहाँबाट। अनि त्यहाँदेखि अब सबैजना अब बेहोसमा हो नि, कोही यहाँ काट्नु सबै भयो मान्छे त खोइ, एक किम कतिजना भयो थाहा भएन, म पनि 81 हुने बेहोसै जस्तो भएछ, त्यो बमको आवा जस्तै थियो कि पुरै छैन, त्यहाँ त रथहरू छ त राई साहेब फुटेर केही छैन नि त्यहाँ, अथवा के थियो ग्यास थियो कि त्यहाँ, मोबिल चाहिँ मोबिलै दिएको थिएँ मैले चाहिँ, यत्रै छ यति लामो छ, यति यहाँ त लामो छैन यत्रै छ, ल ग्यासले नै त्यो वेल्डिङले कट गरे हो, ग्यासले होइन वेल्डिङले, रेशम दाइले काट्यो हो, काले मसाले काटेको, उसले हम्मरले ठोक्ने ठोकिरहेको थियो, फेरि 81 पड्कै त्यहाँबाट नि
म भुइँमा यतापट्टि साइडमा थिएँ, उनीहरूले त काट्दै थियो अनि म अलि ओह्रै थिएँ। एक्कासी त्यसको छराले भेटाए, म पनि जानिरहेछु तै अलिकति कटेछ क्या। भगवान्ले बचा भन्नुपर्छ मलाई चाहिँ, भगवान्ले बचा भन्नुपर्छ। यो कान चाहिँ एक्कासी, यहाँ केही पनि देखेन क्या मैले। अब पछि मैले सबै खोलेर त आँखा छोपेर हिँडेको थिएँ म, पछि हेर्दा त रेशम दाई त आवा लगाइरहेको थियो, पुरै डढिरहेको थियो बिचरा। ए एम्बुलेन्स बोलाइदा, पानी आवा निमाइदा भने म आफैले भनेको थिएँ, सबैले हेराएर थियो। त्यति चाहिँ होस् आएछ मलाई भन्नु, सबै जम्मा भएर अनि त्यो पानी सानी हाल्यो, आवा निमाइदिए, पुरै हातै छैन बिचरा, केही पनि छैन। तिनवटा पनि पुरै खत्तम भएको छन्, केही पनि छैन। म चाहिँ एउटा भाग्यले बाँचेँ भन्नुपर्छ त्यहाँ चाहिँ। ल, मेरो सूर्यबार थापा, वडा नम्बर 5 निजगढ गैरी टोल। कस्तो छ काम बिग्रा छ, रमन भाइ प्रमोद अब यहाँ नर्मल चाँडो हस्पिटल चाहिँ पुग्नु पऱ्यो क्या बहिनीको मान्छे। नेसनल लाँदा हुन्छ सर, के अन्त लानुभयो ढोका बन्द गरिदिनु, गाडी छोडिदिनु, बाइक लैजाला।